नमस्कार साथीहरू, हाम्रो युट्युब च्यानल टिएससी नेपालमा यो नयाँ भिडियोसँगै तपाईहरुलाई फेरि स्वागत छ। शिक्षक सेवा आयोगले नयाँ पाठ्यक्रम प्रकाशित गरेको सन्दर्भमा त्योसँग सम्बन्धित सामग्रीहरू अपलोड गर्ने क्रममा आज त्योभन्दा यो भिडियोमा हामी केही अलिकति फरक तर हाम्रो शिक्षासँगै सम्बन्धित एउटा टपिकमा छलफल गर्न जाँदैछौँ। त्यो शीर्षक छ एसई पछि एसई दिइसकेपछि वा एसई पास गरिसकेपछि कुन विषय रोज्ने। अधिकांश विद्यार्थीहरुमा यो समस्या हुन्छ कि एसई दिइसकेपछि वा एसई पास गरिसकेपछि कुन विषय रोज्ने, हैन? अब के पढ्ने, कोसँग सल्लाह माग्ने, यो एकदमै ठूलो समस्या हुन्छ। त्यसलाई सजिलो होस् भन्नको लागि केही त्यस सम्बन्धी र कसरी विषय रोज्दा वा फ्याकल्टी रोज्दा के कुराहरुमा चाहिँ ध्यान पुर्याउनु पर्छ भन्ने एउटा सानो अनुभव, सानो छलफल चाहिँ गर्न गइरहेको छु। अब सबैभन्दा पहिला हामीले के बुझ्नु पर्यो भने स्पेशली विद्यार्थी भाइबहिनीहरु जो 10 कक्षाको एसई परीक्षा अब पास हुँदै हुनुहुन्छ, तपाईहरुको रिजल्ट तयार भइसकेको छ। यो कोरोना भाइरसको बढ्दो कारण प्रकोपले गर्दाखेरि रोकिरहेछ। यो निकट भविष्यमा यो चाहिँ प्रकाशित हुन्छ। त्यसपछि कुन विषय रोज्ने भन्ने कुरामा तपाईहरुले ध्यान पुर्याउनु पर्ने केही कुराहरुमा एउटा कुरा के हो भने यो सब्जेक्ट र फ्याकल्टी फरक कुरा हो। सबभन्दा पहिले हामीले यो बुझ्नु पर्यो, विषय र संकाय यी दुईटा फरक कुरा हो। म तपाईलाई एउटा उदाहरण दिन्छु। एउटै विषय धेरैवटा संकायबाट पढ्न मिल्छ अथवा एक भन्दा बढी संकायबाट पढ्न मिल्छ। जस्तै उदाहरणको रूपमा गणित लिनु। हेर्नुस् है, विषय गणित, अंग्रेजी, नेपाली यिनीहरु विषय भए। संकाय भनेको विज्ञान, शिक्षा, मानविकी, वाणिज्य, यिनीहरु फ्याकल्टी हुन्। एउटा गणित विषय यी चारवटै फ्याकल्टीबाट पढ्न मिल्छ। हुन त अहिले चाहिँ तयार भएको नयाँ पाठ्यक्रम प्रारूप अनुसार यो फ्याकल्टी सिस्टम छैन, एकीकृत सिस्टम छ। त्यो पनि हामी छलफल गर्छौं पछि। तथापि अहिलेसम्म अस्तित्वमा रहेको भनौं न, यो प्र्याक्टिसमा भएको चाहिँ यो तपाईहरुकै वर्षबाट यसलाई हटाउने भन्ने तयारी भइरहेछ। जे होस्, अहिलेसम्मको प्र्याक्टिस चाहिँ यिनीहरु संकाय हुन्, फ्याकल्टी हुन्। गणित एउटा विषय हो। हेर्नुस् है, विज्ञान पढ्ने साथीहरुले पनि गणित पढ्न मिल्छ। उहाँले चाहनुभयो भने गणित पढ्न पाउनुहुन्छ। शिक्षा शास्त्र अन्तर्गत पनि गणित पढ्न पाइन्छ। गणित विषयलाई मूल विषयको रूपमा पढ्न पाइन्छ। मानविकी, ह्युम्यानिटिजमा पनि गणितलाई मेजर विषय बनाएर पढ्न पाइन्छ। एउटै +2 मा एउटै गणित, बेसिक म्याथमेटिक्स। र वाणिज्य, यो कमर्सतिर पनि अकाउन्टको साथसाथै बेसिक म्याथ पनि पढ्न पाउने व्यवस्था छ। एउटै गणित चारवटा चाहिँ संकायबाट पढ्न पाइँदो रहेछ। यी भनेको तपाईले अब अगाडि चाहिँ कुन क्षेत्र अँगाल्ने हो भनेर विशिष्टीकृत गरिएका विषयहरुका समूह हुन् संकाय भनेको। जस्तै तपाई भोलि गएर भनौं न डाक्टर वा पाइलट अथवा इन्जिनियरिङ यस्तो फिल्डमा जान चाहनुहुन्छ भने तपाईले विज्ञान पढ्नुहुन्छ। त्यो विज्ञानमा गणित पनि हुन्छ। मैले गणितको उदाहरणको रूपमा लिएँ। त्यस्तै तपाईको एम शिक्षा, शिक्षक र शिक्षासँग सम्बन्धित क्षेत्रमा काम गर्ने स्पेशली शिक्षण हो भने तपाई शिक्षा संकाय रोज्नुहुन्छ। यसको अर्थ यो होइन कि शिक्षा संकायहरू रोज्नेहरू अनिवार्य रूपमा शिक्षणमै हुनुपर्छ भन्ने होइन।
सार्वजनिक व्यवस्थापनतिर जान मिल्छ। अर्को चाहिँ तपाईँको भनौँ न गणित पढेर गणितको राम्रो लेखक पनि हुनसक्छ, वा नेपाली पढेर राम्रो कवि कथाकार वा समालोचक पनि हुनसक्छ। तर मूल रूपमा शिक्षा अध्ययन गरेको शिक्षण सिकाइसँग सम्बन्धित हुनलाई, शिक्षण गर्नलाई, राम्रो शिक्षक बन्नलाई। मानविकी, अब यो मानविकीको प्रयोगको विषय एक ठाउँमा छ, तर कोर विषयवस्तुमा गहिरिएर पढ्नु छ भने तपाईँ मानविकी अन्तर्गत जानुहुन्छ। जस्तै स्पेसली ब्याचलर लेभलमा तपाईँले मानवीबाट गणित पढ्नुभयो भने धेरै पूर्णाङ्कको गणितै पढ्नुहुन्छ। तर शिक्षाबाट गणित पढ्नुभयो भने त्यो शुद्ध गणित कम पढ्नुहुन्छ, तर गणितलाई कसरी पढाउने वा गणितको दर्शन सम्बन्धी कुराहरू चाहिँ अलिक बढी पढ्नुहुन्छ। फेरि भनिसकेपछि त्यस्तै वाणिज्य, तपाईँको ब्याङ्किङ क्षेत्र अथवा आर्थिक जुनसुकै क्षेत्रहरू, सहकारीहरू लगायत थुप्रो छ चाहिँ समग्र आर्थिक क्षेत्रहरू, त्यतातिर काम गर्ने तपाईँको चाहिँ त्यो एम छ, त्यो रुचि छ भने तपाईँ वाणिज्य अन्तर्गत पढ्नुहुन्छ। पहिलो कुरा विषय र फ्याकल्टी यसरी फरक छ। पहिलो तपाईँले रोज्नुपर्छ फ्याकल्टी, कि तपाईँको अगाडिको बाटो के हो त्यो अनुसारको फ्याकल्टी रोज्नुपर्छ। एक नम्बर कुरा। विषय र संकायबिच यो फरक छ। संकायभित्र विषयहरू हुन्छन्। अब विषय र संकाय, विषय अथवा संकाय त्यसपछि विषय चाहिँ कसरी छनौट गर्ने त भन्ने विषयमा यो एकदम पेचिलो कुरा छ। किनभने 10 कक्षा पास गरिसकेपछि तपाईँले रोज्ने विषय वा संकायले चाहिँ तपाईँ अगाडि कहाँ पुग्नुहुन्छ भन्ने कुरा निर्धारण गर्छ। संकायको अस्तित्व नरहँदा विषयले पनि यो कुरा निर्धारण गर्छ। किनभने तपाईँले 11 वा 12 कक्षामा फिजिक्स केमिस्ट्री लगायतको विषयहरू पढ्नु भएन, त्यो अप्सनल विषयको रूपमा छ, पढ्नु भएन। र मानिलिउँ भोलिको पोलिसीले 11-12मा जेसुकै पढेको भए पनि, ब्याचलरमा जुन विषय पनि भर्ना हुन पाउने पोलिसी ल्याए पनि 11-12मा फिजिक्स केमिस्ट्री बायोलोजी नपढिकन तपाईँले ब्याचलर अफ साइन्स पढ्न धेरै नै गाह्रो हुन्छ है। त्यसले गर्दा चाहिँ यो विषय र संकाय छनौट पेचिलो कुरा छ। अब यो कसरी गर्ने त, र कुन विषय पढेर चाहिँ अब यहाँ अहिले प्रश्न यस्तो पनि हुन्छ, कुन विषय ठुलो कुन विषय सानो। एउटा कुरा हामीले के क्लियर हुनु पर्यो भने केही विषयहरूलाई भोलिको बाटोको हिसाबले अलिक फराकिलो छन् र केही विषयहरू आज रोजेपछि त्यही लाइनमा अगाडि बढ्नुपर्छ। यो चाहिँ हामीले अलिकति ध्यान दिनुपर्छ। जस्तै तपाईँले 11-12मा साइन्स पढ्नुभयो भने ब्याचलरमा लगभग सबै विषय अहिले भएका मात्रै जुनसुकै विषय पनि तपाईँ चाहिँ त्यसबाट चाहिँ ट्रान्सफर भएर अर्को विषय पढ्न पाउनुहुन्छ, तर अरू कुनै विषयबाट साइन्स पढ्न पाउनुहुन्न। यस्तो विषयहरू एउटा एक किसिमको हाइरार्की छ। यो किन यस्तो भएको भन्दाखेरि जति बढी टेक्निकल विषय भयो त्यति अरू विषयबाट त्यसमा आउने अवसर कम हुन्छ। किनकि टेक्निकल टर्म्सहरू पहिले सिकाउनुपर्छ। जस्तै चाहिँ +2मा अधिकांश विषयहरू केही छोडेर पढेको मान्छे ब्याचलरमा चाहिँ नेपाली पढ्न पाउँछ। किनभने नेपाली भाषा हो, त्यहाँ पनि टेक्निकल टर्म्सहरू छन् तर अलिक कम छन्। नेपाली हाम्रो भाषा हो, हामीले त्यो बुझ्छौँ हैन। त्यो हिसाबले चाहिँ उसले ब्याचलरमा गएर सुरु गरे पनि सक्छ है, आफ्नो भाषा भावनाले यसमा गहिरो जान सक्छ भन्ने हुन्छ। तर म्याथ साइन्स जस्तो विषयमा के भइदिन्छ, डेफिनेसन जान्दैन अनि ब्याचलरमा त उस फसिहाल्छ। यसरी हेर्दाखेरि साइन्स पढ्नुभयो भने तपाईँ धेरैवटा चाहिँ भोलि गएर जुनसुकै विषय पनि फेरेर लिन सक्नुहुन्छ, तर अरू विषयहरूबाट फेरि त्यसमा आउन सक्नुहुन्न। फेरि साइन्सको हकमा मात्रै साइन्स मात्रै होइन, कमर्सको कुरा नै त्यही हो। कमर्स पढेको मान्छे छ, एजुकेसन पढ्न पाउँछ ब्याचलरमा गएर, तर यता एजुकेसन पढेको मान्छे फेरि उता गएर फेरि कमर्स पढ्न पाउँदैन। कारण त मैले भनिसकेँ। अब यो छनौट गर्ने मामिलामा धेरै अभिभावकलाई, शिक्षकलाई सजिलो छ यसको एन्सर रेडिमेड। विद्यार्थी तिम्रो रुचि क्षमता जेमा छ त्यही लिनु। तर एउटा 14-15 वर्षको बच्चा कसरी थाहा पुग्ला त मेरो क्षमता कुन विषयमा छ, म कुन विषय रुचाउँछु, कुन विषय लिएर अध्ययन गर्दै गएँ भने चाहिँ म भोलि सफल हुन्छु
यो कुरा त विद्यार्थीलाई थाहा हुँदैन हैन। हामी शिक्षकहरू र अभिभावकहरूले त्यो थ्योरिटिकल्ली एउटा रेडिमेड एन्सर त छ, तर यसमा हाम्रो बढी जिम्मेवारी छ। स्पेसल्ली ती अभिभावकहरू जो पढे लेखेको हुनुहुन्छ, स्पेसल्ली विद्यार्थीको दाइ वा दिदी बाबुआमा पनि हुनुहुन्छ भने भेरी गुड पढे लेखेको हुनुहुन्छ भने तपाईहरुले ध्यान दिनुपर्छ। यहाँ एउटा कुरा त आफूले पूरा गर्न नसकेको सपना बच्चा बच्ची मार्फत पूरा गर्ने चाहिँ त्यो किसिमको आग्रह राख्नुहुन्न। यसले अन्ततगत जसरी पनि बच्चालाई निराशामा पुर्याउँछ। त्यो निराशा उसले बाहिर व्यक्त गर्न पनि सक्छ, नगर्न पनि सक्छ, भित्र गुम्सिएर झन् ठुलो रूप लिन पनि सक्छ। तर बच्चालाई उसको रुचिभन्दा फरक विषय लिने कुरामा तपाईहरुले जोड गर्ने मिल्दैन, गर्नै हुन्न। यसले नकारात्मक ठाउँमै पुर्याउँछ जसरी पनि। तर बरु त्यो बच्चा कुन विषय पढ्दै गर्दाखेरि घरमा चाहिँ खान भुल्थ्यो वा खेल्न भुल्थ्यो वा टिभी हेर्न भुल्थ्यो हैन, ऊ स्कुलबाट आएर सधैँ जसो कुन विषयको होमवर्क सबैभन्दा पहिला गर्थ्यो हैन, कुन विषयको कुराकानी भयो भने ऊ चाहिँ अरू चिज छोडेर ध्यानसँग सुन्थ्यो। त्यो चिजहरूको एनालाइसिस गरेर यसको रुचि यहाँ छ भन्ने पत्ता लगाइदिनुपर्छ। र विद्यार्थीले पनि मार्कसिटमा भएको मार्क्स पनि एउटा आधार हुन्छ। सामान्यतया त मार्कसिटको मार्क्स पनि यत्तिकै अकस्मात आउने त होइन, त्यो पनि उसमा त्यो विषयप्रति रुचि, क्षमता र अभ्यास चाहिँ भएर उसले निश्चित चाहिँ दक्षता हासिल गरेरै त्यो मार्कसिटमा नम्बर आउने हो। तर त्यसलाई मात्रै आधार बनाइनुहुन्न, किनभने परीक्षामा केही प्राविधिक त्रुटि हुने वा विद्यार्थी आफै बिमारी हुने लगायतको कुराहरूले चाहिँ भनौँ न उसले मन पराएको विषयमा कम मार्क्स पनि आउँछ। तर एउटा आधार त्यसलाई पनि लिन सकिन्छ। विद्यार्थीले पनि के ख्याल गर्नु पर्यो भने कक्षामा कुन विषय पढाइ हुँदा उसलाई आनन्द लाग्थ्यो, घर गएपछि सबैभन्दा पहिला उसलाई कुन विषयको होमवर्क गर्न मन लाग्थ्यो, र खाली टाइममा पनि पढ्ने विषय सोच्दाखेरि उसले सबैभन्दा पहिले कुन स्वतस्फूर्त रूपमा फेरि म्याथ पढ्यो भने छिटो जागिर पाइन्छ अरे, वा साइन्स पढ्यो भने छिटो चाहिँ एकतिर सानसानो बढी जब पाइन्छ अरे, वा कमर्स गऱ्यो भने सानसानो चाहिँ आर्थिक संस्थाहरूतिर चाहिँ जब पाइन्छ अरे। यसरी होइन, स्वतस्फूर्त रूपमा चाहिँ यो चाहिँ खाली टाइममा पनि पढ्ने भने तपाईँलाई कुन विषय सम्झना आउँथ्यो त्यो विषय विद्यार्थीहरूले पनि सम्झिनु पर्यो। तपाईँको रुचिको विषय त्यही हुनसक्छ। एउटा यो आधार छ। अभिभावक, विद्यार्थी र शिक्षक। शिक्षक त अलिक लामो समय भनौँ न 6 क्लासदेखि 9 10सम्म एउटा टिचरले पढाउनु भएको छ भने त्यो विषयमा विद्यार्थीको क्षमता कति छ वा उसको समर्पण कति छ यो भन्न सक्छ। यसले गर्दा केही विद्यार्थीहरू, मैले 3वटा स्कुलहरू चेन्ज गरिसकेको छु एज अ टिचर, त्यहाँभित्र मेरो सङ्गतमा भएको विद्यार्थीहरू जो अहिले आसी कट्दै हुनुहुन्छ उहाँहरूलाई कुनै समस्या छ भने यो यहाँ चाहिँ कमेन्ट बक्समा वा मसँग कनेक्टेड हुनुहुन्छ भने मेरो मेसेन्जर इनबक्समा वा मोबाइल मार्फत पनि सोध्न सक्नुहुन्छ। म तपाईँहरूलाई सहयोग गर्छु, जहाँसम्म म तपाईँहरूलाई चिन्छु त्यहाँसम्म म सहयोग गर्छु। यसरी अभिभावक, विद्यार्थी र शिक्षकले सहयोग गर्नु पर्यो। अब तिमी मेरो विषयको होमवर्क सधैँ गर्थ्यौ, स्कुलमा आएर भने घरमै गरेर आउँथ्यौ, मैले पढाउँदा स्वतस्फूर्त रूपमा तिमी शान्त हुन्थ्यौ, कहिलेकाहीँ यस्तो प्रश्न सोध्नु पुग्थ्यौ जसको लागि म पनि अलिक बेरसम्म सोच्नु पर्थ्यो। मलाई लाग्छ तिमी म्याथ पढ्नुपर्छ वा इङ्ग्लिस पढ्नुपर्छ वा साइन्स पढ्नुपर्छ वा नेपाली पढ्नुपर्छ। जब म कथा र कविता पढाउँथेँ तिमी साँच्चीकै कविताको लयमा बगेको हुन्थ्यौ, तिमीले नेपाली पढ्नुपर्छ। भेरी गुड। यसरी शिक्षक, विद्यार्थी र अभिभावक, आफ्नो अभिभावक र शिक्षकसँग जति सक्नुहुन्छ बढीभन्दा बढी अन्तर्क्रिया गर्नुहोस् विद्यार्थी भाइ बहिनीहरू। किनकि तपाईँलाई शैक्षिक रूपमा चिनेको सबैभन्दा बढी शिक्षकले हो र तपाईँको अभिभावक पढाइ लेखेको सचेत हुनुहुन्छ भने उहाँहरूले हो। जति बढी सक्नुहुन्छ उहाँसँग अन्तर्क्रिया गरेर म कुन विषय पढ्न सक्छु, तपाईँको सिफारिस के छ भनेर चाहिँ यसरी तपाईँहरूले सोध्नुहोस्। होइन भने पछि गएर चाहिँ ओहो यो विषय नपढाए हुने रहेछ। वा थुप्रै विश्व प्रसिद्ध मान्छेहरू हुनुहुन्छ जसले थुप्रो वर्ष लगाएर मेहनत गरेर अनि यो त मेरो विषय होइन रहेछ भनेर छोडिदिएको। ओ अब्दुल कलामजी फिजिक्स पढ्नुभयो, यो त होइन रहेछ मेरो विषय त, एरोनोटिक्सतिर पछि जानुभयो, तर उहाँ आफै त महान साइन्टिस्ट हुनुभयो। हामी सबैलाई त्यो नसिब नहुन सक्छ, हामी हिम्मत हार्न सक्छौँ। त्यसले गर्दा सुरुमै ठिक बाटो रोजेर लिनु पर्यो। अर्को एउटा भ्रम छ, कुन विषय ठुलो वा कुन विषय सानो। विषय आफैमा ठुलो वा सानो हुँदैन। आज हाम्रो कम्युनिटीमा मान्छेहरूले कसरी हेर्छन् र कुन विषय पढेपछि जागिर छिटो पाइन्छ भन्ने दृष्टिकोणले हेर्नुहुन्न। शिक्षा ग्रहण र पढ्ने कुरा चाहिँ यो जागिर खोज्ने जागिरे मानसिकता मात्रै होइन हो। हामीले पढिसकेपछि सानो ठुलो जसरी पनि जागिर वा जीवन निर्वाहको लागि कुनै तरिका भेट्छौँ, तर त्यसलाई नै उद्देश्य बनाएर चाहिँ विषय रोज्नुहुन्न। यसले तपाईँलाई खुसी दिँदैन। जागिर देला, आम्दानी राम्रो देला, तर यसले खुसी दिँदैन। अन्ततगत
निराशामा पुर्याउँछ। विषय आफैमा ठुलो वा सानो होइन। म तपाईँहरूलाई सिर्फ एउटा उदाहरण दिन्छु। महाकवि कालिदास, संस्कृत साहित्यको महाकवि कालिदासको नाम सुन्नुभयो होला तपाईँहरूले। उहाँ राजा, त्यति बेला चाहिँ भनौँ न त्यो क्षेत्रको राजा विक्रमादित्यको दरबारमा गएर कविता भन्नुहुन्थ्यो उहाँले, र त्यसबाट खुसी भएर राजाले केही पुरस्कार दिनुहुन्थ्यो। त्यसरी उहाँको जीविका चल्थ्यो। र त्यति बेला उहाँको महाकवि कालिदासको परिचय के थियो भने उहाँ विक्रमादित्यको दरबारको कवि। विक्रमादित्य ठुलो कुरा थियो हेर्नुहोस्, विक्रमादित्यको दरबारको कवि हो महाकवि कालिदास। तर आज विक्रमादित्यलाई मान्छेले चिन्दैन, कालिदासलाई चिन्छ। आज आएर विक्रमादित्यको परिचय के भएको छ भने कालिदासका पालाको राजा। हेर्नु त समयले के गर्यो। हिजो विक्रमादित्यको सहायताले कालिदास चिनिन्थे, आज कालिदासको सहायताले विक्रमादित्य चिनिन्छ। भनेपछि त्यत्रो चाहिँ शासन सत्ताभन्दा ठुलो कुरा साहित्य रहेछ है। यसले गर्दा मैले सानो उदाहरण दिन खोजेको, भाषाको विकास बिना गणितीय ज्ञानको विकास हुँदैन। भाषा बिना विज्ञानको ज्ञान एकले अर्कोलाई सार्न सक्दैन। भनेपछि त भाषा ठुलो कुरा हो हैन। स्वस्थ नरहने हो भने त स्वस्थ राख्ने डाक्टरहरू वा स्वस्थ रहने कला कौशल जानेको मान्छेहरू नहुने हो भने त यो ज्ञान आर्जन सम्बन्धी कुराको त कुनै अर्थ रहँदैन। स्वस्थता त ठुलो कुरा हो, स्वास्थ्य ठुलो कुरा रहेछ, स्वास्थ्य शारीरिक ठुलो कुरा रहेछ। यसले गर्दा विषयलाई यसको ठुलो वा सानो भनेर चाहिँ क्याटेगराइजेसन नगर्नुहोस्। तपाईँ भित्रबाट जे हो त्यही लाग्नुहोस्, भित्रबाट जे हो त्यसलाई चिन्ने कोसिस गर्नुहोस्। विषय आफैमा ठुलो पनि छैन, सानो पनि छैन, आफ्नो ठाउँमा सबै विषयहरूको बराबर महत्त्व छ। यो भन्नको लागि मात्र भनिएको होइन, साँच्चीकै छ। जुनसुकै क्षेत्रमा पनि चरम सफल व्यक्तिहरू भेटिन्छन् है। आर्थिक रूपमा होस्, सामाजिक रूपमा होस्, मान मर्यादाको हिसाबले होस्, एकदम सम्मानित व्यक्तित्वहरू हरेक विषय क्षेत्रको व्यक्तित्वहरू हुनुहुन्छ। अब अलिकति राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 र माध्यमिक शिक्षा पाठ्यक्रम 2076 ले प्रस्तावित गरेको कक्षा 11 को पाठ्यक्रमबारे हेरौँ अलिकति यो कस्तो छ। कक्षा 11 मा 3वटा अनिवार्य विषयहरू रहनेछन्। अहिलेसम्म हामीले 2वटा अनिवार्य पढ्दै आएका थियौँ। अनिवार्य 3वटा विषय नेपाली, अङ्ग्रेजी र सामाजिक अध्ययन। नेपाली, अङ्ग्रेजी र सामाजिक अध्ययन अब कक्षा 11 का अनिवार्य विषयहरू। नेपाली 96 पिरियड पढाइ हुन्छ, 96 पिरियड्स। अङ्ग्रेजी 128 पिरियड्स र सामाजिक अध्ययन 160 पिरियड पढाइ हुन्छ एक वर्षमा है। त्यस्तै ऐच्छिक विषयहरूको समूह छ है, 4-5वटा समूह छ ऐच्छिक विषयको। ऐच्छिक प्रथम अन्तर्गत 15वटा विषयहरू छन्। सबै मैले यहाँ लेख्न सम्भव नभएर लेखिनँ। तपाईहरु चाहिँ राष्ट्रिय पाठ्यक्रमलाई डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ। पाठ्यक्रम विकास केन्द्रको वेबसाइटमा छ। म यो भिडियोसँगै यो भिडियोको डिस्क्रिप्सनमा पनि यसको लिंक राखिदिउँला, माध्यमिक शिक्षा पाठ्यक्रमको लिंक राखिदिउँला, त्यहाँबाट हेर्नुभए पनि हुन्छ। ऐच्छिक प्रथम अन्तर्गत फिजिक्स, भौतिक विज्ञान, अकाउन्ट, लेखा, हेल्थ, स्वास्थ्य र शारीरिक भनेर छ। मैले यहाँ छोटोमा हेल्थ लेखेको। स्पोर्ट, खेलकुद, हिस्ट्री, इतिहास लगायतका 15वटा विषय छ। यी मध्ये स्कुलले आफ्नो अनुकूलता, आफ्नो क्षमता र आफूसँग भएको जनशक्तिको आधारमा निश्चित विषयहरू राख्छ। 15 का 15 विषयहरू राख्न सम्भव नहोला। त्यसमध्ये मानिलिउँ कुनै स्कुलले फिजिक्स, अकाउन्ट, हेल्थ राख्यो भने त्यसमध्ये एउटा विषय रोज्नुपर्छ। यो मध्ये एउटा विषय रोज्नुपर्छ। तपाईले यहाँ क्लियर होस् भाइ बहिनीहरू। अनिवार्य विषय 3वटै पढ्नुपर्छ। ऐच्छिक प्रथम अन्तर्गत 15वटा विषय छन्। यहाँ मैले लेख्ने ठाउँ कम भएको भएर मैले 5वटा मात्रै लेखेको। लिस्ट हेर्नु होला। यसमध्ये एउटा पढ्ने हो। यी 15वटा मध्ये एउटा रोजेर पढ्ने हो। त्यस्तै ऐच्छिक वित्तीय अन्तर्गत पनि 15वटा विषय छन्। त्यहाँबाट पनि हामीले एउटा विषय रोजेर पढ्ने हो। बायोलोजी, जीव विज्ञान,
शिक्षा र विकास, एजुकेसन एन्ड डेभलपमेन्ट, आयुर्वेद, दर्शनशास्त्र। यो दर्शनशास्त्र भन्ने नयाँ विषय रहेछ, यो +2 लेभलमा थिएन सायद अहिलेसम्म। त्यस्तै गरी ऐच्छिक तृतीय अन्तर्गत 29 विषयहरू चाहिँ लिस्टेड गरिएको छ, जसमा चाहिँ केही विषयहरूको नाम यहाँ मैले टिपोट गरेको छु। केमिस्ट्री ऐच्छिक तृतीयमा छ, अर्थशास्त्र, योग, संस्कृति, बजारशास्त्र, मार्केटिङ, नेपाली। यो मेजर नेपाली नझुकिनु होला, अघिको अनिवार्य नेपाली हो, त्यो सबैले पढ्नुपर्छ। यो मेजर नेपाली हो। नेपाली, अङ्ग्रेजी, हिन्दी, कोरियन लगायतका भाषाहरू छन्। अरेबिक, हिन्दी के अरे अरेबिक, उर्दू लगायत थुप्रो भाषाहरू छन्। त मतलब यो 29 विषय छन्। यी विषय र भाषासित त्यसमध्ये एउटा विषय रोज्नु पर्छ हामीले। त्यस्तै ऐच्छिक चतुर्थमा गणित, प्रायोगिक गणित, अझै यहाँ वाणिज्य गणित, गायन, बौद्ध अध्ययन, चित्रकला लगायतका 20वटा विषयहरू छन्। यसमध्ये एउटा विषय हामीले पढ्नुपर्छ। यसरी हामीले 700 पूर्णाङ्क पढ्छौँ। 3वटा अनिवार्य र 4वटा ऐच्छिक गरेर 700 पूर्णाङ्क पढ्छौँ र थप ऐच्छिक विषयको पनि व्यवस्था गरिएको छ। त्यो विद्यार्थी इच्छुक भयो भने मात्र त्यो पढ्न सक्छ, त्यो नपढ्न पनि सक्छ, केही फरक पर्दैन। यसरी 700 पूर्णाङ्क चाहिँ हामीले पढ्छौँ। ल, आजको लागि यति नै। यो भिडियोले तपाईहरुलाई विषय रोज्न, यसरी विषय रोज्न र आफ्नो रुचिको विषय पत्ता लगाउन धेरै वा थोरै सहयोग गर्यो भन्ने अपेक्षा मैले लिएको छु। प्रतिक्रिया कमेन्ट बक्समा लेख्नु होला र यो भिडियोलाई सेयर गरेर धेरैभन्दा धेरै विद्यार्थी, अभिभावक र शिक्षकहरुसम्म पुर्याउन सहयोग गर्नु होला भन्ने अनुरोध गर्दै र फेरि पनि यो युट्युब च्यानललाई लाइक, शेयर, सब्स्क्राइब गरेर मलाई मोटिभेट गर्नु होला भन्ने आग्रह सहित यो भिडियो यही अन्त्य गर्छु। धन्यवाद।